नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईहरुलाई टेकी माइन्ड सुमन युट्युब च्यानलमा। र यदि तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईले ड्राइभिङ लाइसेन्स निकाल्दै हुनुहुन्छ। र ड्राइभिङ लाइसेन्स निकाल्नका लागि तपाईले लिखित परीक्षा र ट्रायल परीक्षा दुवै पास गर्नुपर्ने हुन्छ। र योभन्दा पहिलाको भिडियो मैले 30 वटा प्रश्नहरू लिएर आएको थिएँ भने आज पनि केही प्रश्नहरू लिएर आएको छु र तपाईले यो भिडियोलाई चाहिँ पुरै हेर्नु होला। र 31औं प्रश्नबाट म आज सुरुवात गर्छु। र 31औं प्रश्न रहेको छ, मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनु पर्दछ? र यसको पहिलो अप्सन रहेको छ सवारीको अवस्था हेर्ने, दोस्रो अप्सन हो इन्धन कति छ भनेर चेक गर्ने, तेस्रो अप्सन हो क्लच र एक्सिलेटरको अवस्था चेक गर्ने र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर हो माथिका सबै। र त्यसैगरी 32औं प्रश्न रहेको छ विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? र यसको पहिलो अप्सन हो हर्न बजाउनु हुँदैन, दोस्रो अप्सन हो तीव्र गतिमा चलाउनु हुँदैन, तेस्रो अप्सन हो ओभरटेक गर्नु हुँदैन र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसैगरी 33औं प्रश्न रहेको छ वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ? र यसको पहिलो अप्सन हो सूचनामूलक, दोस्रो अप्सन हो सचेतात्मक, तेस्रो अप्सन हो प्रतिबद्धात्मक र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर हो सूचनामूलक। र त्यसैगरी 34औं प्रश्न रहेको छ रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनु पर्दछ? र यसको पहिलो अप्सन हो हेडलाइट हाई र डिम गरेर, दोस्रो अप्सन हो इन्डिकेटर बालेर, तेस्रो अप्सन हो इन्जिन रेस गरेर र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर हो हेडलाइट हाई र डिम गरेर। र त्यसैगरी 35औं प्रश्न रहेको छ गोलो घुम्टीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनु पर्दछ? र यसको पहिलो अप्सन हो दायाँबाट आउने सवारीलाई, दोस्रो अप्सन हो बायाँबाट आउने सवारीलाई, तेस्रो अप्सन हो पछाडिबाट आउने सवारीलाई र चौथो अप्सन हो माथिका कुनै पनि होइनन्। र यसको सही उत्तर हो दायाँबाट आउने सवारीलाई। र त्यसैगरी 36औं प्रश्न रहेको छ लेन अनुशासन भनेको के हो? र यसको पहिलो अप्सन हो जेब्रा क्रसिङमा रोक्ने, दोस्रो अप्सन हो आफ्नो लेनबाट मात्र सवारी चलाउने, तेस्रो अप्सन हो रातो बत्तीमा रोक्ने र चौथो अप्सन हो मादक पदार्थ सेवन नगर्ने। र यसको सही उत्तर रहेको छ आफ्नो लेनबाट मात्र सवारी चलाउने। र त्यसैगरी 37औं प्रश्न रहेको छ कुन कुन सवारीमा गति सीमित हुँदैन? र यसको पहिलो अप्सन हो दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा, दोस्रो अप्सन हो पर्यटक सेवाको सवारीमा, तेस्रो अप्सन हो रातो नम्बर प्लेटका सवारीहरूमा र चौथो अप्सन हो कूटनीतिक सवारीहरूमा। र त्यसैगरी यसको सही उत्तर रहेको छ दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा। र त्यसैगरी 38औं प्रश्न रहेको छ फुटपाथ किन बनाइएको हो? र त्यसैगरी यसको अप्सन्सहरू छन् जाम भएमा मोटरसाइकल कुदाउन, दोस्रो अप्सन हो छेउछाउका घर पसलहरू जोगाउन, तेस्रो अप्सन हो पैदल यात्री हिँड्न र चौथो अप्सन हो निर्माण सामग्री राख्न। र यसको सही उत्तर रहेको छ पैदल यात्री हिँड्न। र त्यसैगरी 39औं प्रश्न रहेको छ ट्राफिक प्रहरीले गल्ती देखाई सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नु पर्दछ? र यसको पहिलो अप्सन हो गल्ती छैन भने जिद्दी गर्ने, दोस्रो अप्सन हो ट्राफिक प्रहरीलाई छलेर भाग्ने, र तेस्रो अप्सन हो नम्रतापूर्वक गल्ती महसुस गर्ने र चौथो अप्सन हो गाडी छोडेर भाग्ने। र यसको सही उत्तर रहेको छ नम्रतापूर्वक गल्ती महसुस गर्ने। र त्यसैगरी 40औं प्रश्न रहेको छ सडकको रेखाङ्कन कुन कुन रङको प्रयोगबाट गरिन्छ? र यसको अप्सन्सहरू हुन् सेतो र पहेँलो, दोस्रो अप्सन हो हरियो र पहेँलो, तेस्रो अप्सन हो निलो र रातो र चौथो अप्सन हो कालो र पहेँलो। र त्यसैगरी यसको सही उत्तर रहेको छ सेतो र पहेँलो। र 41औं प्रश्न रहेको छ साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु हुँदैन? र यसको पहिलो अप्सन हो सवारी साधनको गति बढाउन, दोस्रो अप्सन हो मेन रोडको बिचमा गाडी रोक्नु हुँदैन, तेस्रो अप्सन हो सिग्नल नदिई प्रवेश गर्न र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर हो माथिका सबै। र त्यसैगरी 42औं प्रश्न रहेको छ अग्नि नियन्त्रण यन्त्र भनेको के हो? र यसको पहिलो अप्सन हो इन्जिन चिसो पार्न प्रयोग गरिने, दोस्रो अप्सन हो जाडोमा पूर्जा हिट गर्न प्रयोग गरिने, तेस्रो अप्सन हो आगो बाल्न प्रयोग गरिने र चौथो अप्सन हो आगो निभाउन प्रयोग गरिने यन्त्र। र यसको सही उत्तर रहेको छ आगो निभाउन प्रयोग गरिने यन्त्र। र त्यसैगरी 43औं प्रश्न रहेको छ मोटरसाइकल हाँकिरहेको बेला मोबाइलको घन्टी लगातार बज्यो भने
के गर्नुहुन्छ? र यसको पहिलो अप्सन हो सुरक्षित तौरले किनारामा साइड लगाई फोन उठाउँछु र रोकेर कुरा गर्छु। दोस्रो अप्सन हो किनारामा साइड लगाई फोन उठाउँछु र हेलमेटले मोबाइल च्यापी कुरा गर्दै हिँड्छु। तेस्रो अप्सन हो सडकमै रोकेर फोन उठाउँछु र कुरा सकिएपछि फेरि हाँक्छु। र चौथो अप्सन हो आवश्यकता अनुसार माथिको सबै गर्छु। र यसको सही उत्तर हो सुरक्षित तौरले किनारमा साइड लगाई फोन उठाउँछु र रोकेर कुरा गर्छु। र त्यसरी 44औं प्रश्न रहेको छ तपाईको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ? र यसको पहिलो अप्सन हो गाडी रोक्ने, दोस्रो अप्सन हो साइड दिने, तेस्रो अप्सन हो स्पिड बढाउने र चौथो अप्सन हो ओभरटेक गर्ने। र यसको सही उत्तर हो साइड दिने। र त्यसैगरी 45औं प्रश्न रहेको छ सवारी चलाउँदा के गर्नु हुँदैन? र यसको पहिलो अप्सन रहेको छ मोबाइलमा कुरा गर्नु हुँदैन, दोस्रो अप्सन हो मादक पदार्थ सेवन गर्नु हुँदैन, तेस्रो अप्सन हो जथाभावी ओभरटेक गर्नु हुँदैन र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसैगरी 46औं प्रश्न रहेको छ नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? र यसको पहिलो अप्सन हो कार, दोस्रो अप्सन हो बस, तेस्रो अप्सन हो मोटरसाइकल र चौथो अप्सन हो ई रिक्सा। र यसको सही उत्तर रहेको छ मोटरसाइकल। र त्यसैगरी 47औं प्रश्न रहेको छ मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नु पर्छ? र यसको पहिलो अप्सन हो क्लच, दोस्रो अप्सन हो हेडलाइट, तेस्रो अप्सन हो फुट ब्रेक र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ क्लच। र त्यसैगरी 48औं प्रश्न रहेको छ उकालो र ओह्रालो जाने मध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिनुपर्छ? र यसको पहिलो अप्सन रहेको छ ओह्रालोमा गइरहेको सवारीलाई, दोस्रो अप्सन हो उकालोमा गइरहेको सवारीलाई, तेस्रो अप्सन हो जसले दिए पनि हुन्छ र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ उकालोमा गइरहेको सवारीलाई। र त्यसैगरी 49औं प्रश्न रहेको छ सवारी साधन बायाँ मोड्दा के गर्नु पर्दछ? र यसको पहिलो अप्सन हो बायाँ साइड लाइट डी मोड्ने, दोस्रो अप्सन हो हेडलाइट बाली मोड्ने, तेस्रो अप्सन हो दायाँ साइड लाइट डी मोड्ने र चौथो अप्सन हो माथिका कुनै पनि होइनन्। र यसको सही उत्तर रहेको छ बायाँ साइड लाइट डी मोड्ने। र त्यसैगरी 50औं प्रश्न रहेको छ मोटरसाइकल चलाउँदा के अनिवार्य छ? र यसको पहिलो अप्सन हो चस्मा लगाउने, दोस्रो अप्सन हो ज्याकेट लगाउने, तेस्रो अप्सन हो सेफ्टी बेल्ट लगाउने, चौथो अप्सन हो हेलमेट लगाउने। र यसको सही उत्तर रहेको छ हेलमेट लगाउने। र त्यसैगरी 51औं प्रश्न रहेको छ सवारीलाई मोड्दा कुन बत्ती बाल्नु पर्छ? र यसको पहिलो अप्सन हो फग लाइट, दोस्रो अप्सन हो हेडलाइट, तेस्रो अप्सन हो ब्रेक लाइट र चौथो अप्सन हो साइड लाइट। र यसको सही उत्तर रहेको छ साइड लाइट। र त्यसैगरी 52औं प्रश्न रहेको छ सवारी चालकले कस्तो अवस्थामा सवारी चलाउनु हुँदैन? र यसको पहिलो अप्सन हो देख्ने शक्ति राम्रो नभएको अवस्थामा, दोस्रो अप्सन हो थाकेको अवस्थामा, तेस्रो अप्सन हो मदिरा सेवन गरेको अवस्थामा र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसैगरी 53औं प्रश्न रहेको छ सडक पार गर्दा कसरी गर्नुपर्दछ? र यसको पहिलो अप्सन रहेको छ दौडेर पार गर्नुपर्दछ, दोस्रो अप्सन हो हिँड्दै अगाडि गरेर र त्यसैगरी तेस्रो अप्सन हो एउटै गतिमा हिँडेर पार गर्नुपर्छ र चौथो अप्सन हो जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्छ। र यसको सही उत्तर रहेको छ जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्छ। र त्यसैगरी 54औं प्रश्न रहेको छ कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ? र यसको पहिलो अप्सन हो स्लो स्पिडमा गाडी चलाउँदा, दोस्रो अप्सन हो मिडियम स्पिडमा चलाउँदा, तेस्रो अप्सन हो हाई स्पिडमा चलाउँदा र चौथो अप्सन हो स्लो र मिडियम स्पिडमा चलाउँदा। यसको सही उत्तर रहेको छ हाई स्पिडमा चलाउँदा। र त्यसैगरी 55औं प्रश्न रहेको छ इलेक्ट्रोनिक स्कुटरले तलका मध्ये के गर्नुपर्छ? र यसको पहिलो अप्सन हो सवारी दर्ता गर्नुपर्छ, दोस्रो अप्सन हो सवारी चालक अनुमति पत्र लिनुपर्दछ, तेस्रो अप्सन हो हेलमेट लगाएर मात्र चलाउनुपर्छ र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसैगरी 56औं प्रश्न रहेको छ साइड रोड भनेको कस्तो सडक हो? र यसको पहिलो अप्सन हो सडकको दाहिनेतिर भएको सानो सडक, दोस्रो अप्सन हो मेन रोडको बिचको सडक, तेस्रो अप्सन हो
सडकको बायाँतिरको सडक र चौथो अप्सन हो मूल सडकमा जोडिएको सानो सडक र यसको सही उत्तर रहेको छ मूल सडकमा जोडिएको सानो सडक। र त्यसै गरी 57औं प्रश्न रहेको छ ओभरटेक भइरहेको बेला सवारी कुन गियरमा राख्नु पर्दछ र यसको पहिलो अप्सन हो 1 नम्बर गियरमा, दोस्रो अप्सन हो टप गियरमा, तेस्रो अप्सन हो जुन गियरमा ओभरटेक सुरु भएको हो त्यसैमा र चौथो अप्सन हो जुन सुपैमा राखे पनि हुन्छ र यसको सही उत्तर रहेको छ 1 नम्बर गियरमा। र त्यसै गरी 58औं प्रश्न रहेको छ सवारीको सुरक्षा भन्नाले केलाई बुझाउँछ र यसको पहिलो अप्सन हो बाटोमा गरिने पार्किङ, दोस्रो अप्सन हो सवारीलाई न्युट्रलमा राख्ने, दोस्रो अप्सन हो सवारीको लक गर्ने र चौथो अप्सन हो ओह्रालोमा गरिने पार्किङ र यसको सही उत्तर रहेको छ सवारीको लक गर्ने। र त्यसै गरी 59औं प्रश्न रहेको छ के कारणले गर्दा मोटरसाइकल बढी दुर्घटना हुने गर्दछ र यसको पहिलो अप्सन हो अनियन्त्रित गतिमा चलाउँदा, दोस्रो अप्सन हो ट्राफिक नियमको पालना नगर्दा, तेस्रो अप्सन हो ओभर कन्फिडेन्ट हुँदा र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 60औं प्रश्न रहेको छ सडकको किनारा कस्तो रङले मार्किङ गरिएको हुन्छ र यसको पहिलो अप्सन हो कालो, दोस्रो हो रातो, तेस्रो पहेँलो र चौथो हो सेतो। यसको सही उत्तर रहेको छ पहेँलो। र यी 30वटा प्रश्नहरू जुन चाहिँ मैले आज भनेको छु र यदि तपाईँले चाहिँ लाइसेन्स निकाल्दै हुनुहुन्छ भने यसको तपाईँले तयारी गर्नुपर्ने हुन्छ र यदि तपाईँले तेस्रो भाग चाहिरहेको छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियोलाई लाइक गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।